नमस्ते बोधि सम्वाद कार्यक्रममा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। आज एकजना महिला व्यक्तित्व, उहाँ समाजसेवा पनि गर्नुहुन्छ, बौद्ध उपासिका पनि हुनुहुन्छ, पद्मकन्या कलेजमा नेपाल भाषाको प्राध्यापन पनि गर्नुहुन्छ र निकै लामो समय उहाँले आफ्नो जीवनको निकै लामो समय उहाँले प्राध्यापन गरिसक्नु भएको छ। अहिले पनि प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ, समाजसेवामा पनि उहाँ निरन्तर रूपमा लागिराख्नु भएको छ। आज हामीले उहाँसँग भिक्षु सिवलीको विषयमा विशेष अन्तर्वार्ता गर्दैछौँ। हामीलाई थाहा छ भिक्षु सिवली भनेपछि भगवान् बुद्धको कार्यकालमा, भगवान् बुद्धकै जीवनमा उहाँले भगवान् बुद्धका विहारहरूको तत्कालीन समयमा अर्थको म्यानेजमेन्ट गर्नुहुन्थ्यो। तर अर्थको म्यानेजमेन्ट कसरी गर्ने त, तत्कालीन रूपमा अर्थको म्यानेजमेन्ट हामीले भन्दाखेरि, अहिलेको शब्दावलीमा भन्दाखेरि अर्थको म्यानेजर, अहिले अर्थमन्त्री पनि भन्ने गरिन्छ, त्यस्तो म्यानेजमेन्ट गर्न सक्ने व्यक्तित्वको रूपमा भिक्षु सिवलीलाई लिने गरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिक्षु सिवलीप्रति समर्पित हुँदै आजको कार्यक्रम भिक्षु सिवली विशेषका रूपमा तपाईँहरूकोमा आज प्रस्तुत गर्दैछौँ। अहिले मसँग हुनुहुन्छ श्रीमिला सुवाल, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ चिनिरहेको हामीले होइन, पहिलादेखि अब हाम्रो बिहारहरूमा बौद्ध, विभिन्न हाम्रो बौद्ध धर्मका कार्यक्रमहरूमा तपाईँलाई हामीले देखिराख्छौँ होइन। तपाईँलाई हामीले उपासिकाको रूपमा अथवा चाहिँ एउटा नेपाल भाषाको प्राध्यापन क्षेत्रमा लागेको व्यक्तिको रूपमा अथवा समाजसेवामा लागेको रूपमा, अलिअलि राजनीति पनि गर्नुहुन्छ, राजनीतिक व्यक्तिको रूपमा तपाईँको परिचय दिँदाखेरि, हामीले कसरी परिचय दिँदाखेरि राम्रो हुन्छ? सबभन्दा पहिला त मलाई उपासिकाकै रूपमा मनपर्छ आफ्नो परिचय दिन, किनभने यो योग द्वन्द योग छ, शान्ति योग होइन। किनभने एक आपसमा हरेक क्रियाकलाप, हरेक ठाउँमा, हरेक धर्ममा, हरेक समाजमा, हरेक कर्म एक आपसमा हेर्ने नजर नै फरक छ। स्वामित्व व्यक्तित्व मात्रै होइन, स्वार्थताको बुलन्द आवाजहरू उठिरहेछ, कार्यहरू भइरहेछ। यस्तो बेलामा पनि हामीले नेपालमै जन्म भएका बुद्धको ज्ञान लिएर, बुद्ध धर्ममा लागेर, आफूले सकेको केही पाइलाहरू यो धर्ममा अर्पित भएर धार्मिक जीवन बिताउनु, अब यो समयको लागि मलाई चाहिँ नि उपासिकाको रूपमा प्रस्तुत गर्न मन लाग्छ। हो, म नेपाल भाषा पढाउँछु पनि, नेपाल भाषा साहित्य प्रेमी पनि हो, केही केही म साहित्य पनि लेख्छु, केही किताबहरू पनि सिधी क्यासेटहरू पनि प्रकाशन गरिसकेकी छु। तत्पश्चात पनि युग अनुसार, जमाना अनुसार अलिअलि राजनीतिक क्षेत्रमा पनि छु, नभएको होइन, तर यो हरेक विषयको अगाडि म उपासिकाको रूपमा प्रस्तुत गर्न चाहन्छु। अनि हजुरले सुन्नुभएको होला भिक्षु सिवली होइन, जसलाई चाहिँ हामीले चाहिँ त्यो बेलाको एउटा अर्थ म्यानेजमेन्ट गर्न सक्ने भिक्षुका रूपमा लिने गरिन्थ्यो। अब भगवान् बुद्धको कार्यकालमा पनि उहाँले चाहिँ बिहारको, तत्कालीन बिहारको म्यानेजमेन्ट, अर्थको म्यानेजमेन्ट होइन, त्यो बेला अर्थको म्यानेजमेन्टमा अलिकति गडबड भयो कि भगवान् बुद्धले समेत भिक्षु सिवलीलाई अगाडि सार्नुहुन्थ्यो भनेर हामीले विभिन्न कथाहरू सुन्ने गरेका छौँ। बौद्ध साहित्यमा रहेको यो भिक्षु सिवलीको विषयमा तपाईँले सुन्नुभएको होला, को हुन् त भिक्षु सिवली? भिक्षु सिवली भने भन्ने यस्तो एउटा व्यक्तित्वले भरिएको एउटा एकजना भिक्षु हुनुहुन्छ, जुन बुद्धकालीन समय आजभन्दा 2600 वर्ष अगाडि हाम्रै नेपालको लुम्बिनीमा जन्मनुभएका शाक्य कुलका बुद्ध हुन त उहाँ पहिला एक राजकुमार हुनुहुन्छ,
राजकुमार भएर पनि राज्य यो धन सम्पत्ति सब त्यागेर उहाँ बुद्धत्व प्राप्त गर्नुभयो. बुद्धत्व प्राप्त गर्नुभएपछि उहाँ एक्लैले केही गर्न सकिँदैन, त्यही भएर उहाँले के गर्नुभयो, आफ्नो शिष्यहरू बनाउनु भयो. 500 शिष्यहरूको ग्रुप उहाँको अघि पछि लाग्दै गर्छ. तर त्यो 500 भिक्षुहरू मध्येमा हरेकसँग आफ्नो आफ्नो क्षमता, कौशलता, प्रतिभा, कला, सिप हुँदो रहेछ. त्यसमध्येमा 80 भिक्षुहरू चाहिँ नि अग्रश्रावक भनेर छुट्याउनु भएको छ, जुन उनीहरू त्यो 500 80 अग्रश्रावक. त्यो अग्रश्रावकहरू 80 मध्येमा कसैमा ध्यान, ज्ञान, रिद्धि, शक्ति, प्रज्ञाशील, हरेक आफ्नो आफ्नो व्यक्तित्वहरूले परिपूर्ण छ. त्यसमध्येमा एकजना शिवोली हो. शिवोलीसँग यस्तो प्रतिभा, यस्तो ज्ञान, यस्तो मैत्री, उहाँसँग यस्तो एउटा व्यक्तित्व छ कि उहाँ अगाडि आएपछि लाभ सत्कारमा अग्रज, 80 आफ्नो आफ्नो अग्रजता मध्येमा शिवलीको चाहिँ नि लाभ र सत्कारको अग्रज भिक्षु भनेर बुद्ध भगवान आफै स्वयंले पनि प्रस्तुत गर्नुभएको छ. किनभने यो 500 अघि पछि लागेर तात्कालीन समयमा त धेरै शून्य शान्य, हरेक जङ्गलमा सुनसान हुन्थ्यो. अहिले जस्तोको कन्जस्ट्रेट स्टेट ठाउँ त होइन, एक ठाउँबाट अर्को ठाउँमा जाँदा कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, त्यसमा पनि भिक्षुहरू उहाँहरूसँग मात्र चिबर हुन्छ, एउटा झोला हुन्छ हड्ड भए, अनि एउटा गुलुपा भनेर पात्र हुन्छ. त्यति भित्रमा उहाँहरू जङ्गल जङ्गल, गाउँ गाउँ, ठाउँ ठाउँ फेर्दै जाँदाखेरि रात पर्ने बेलामा सुत्ने कहाँ, दिउँसै पनि त उहाँहरूको मध्य दिन 12 भन्दा अगाडि भोजन सकिन्छ. त्यसपछि त उहाँहरूले जति बेला पायो त्यति बेला उहाँहरू भोजन गर्नुहुन्न. अनि त्यो भित्रमा, त्यो समयमा, त्यो ठाउँमा कसरी प्राप्त गर्ने त, भोजन कसरी प्राप्त गर्ने? भिक्षुहरू भनेकै आफै धर्म दान गरेर, शील दिएर, ज्ञान दिएर हिँड्नेले कसले पानी लिन जाने, कसले खाना खोज्न जाने, कसले दाउरा खोज्ने, कसले पकाउने, कसले भाँडा माझ्ने, गाह्रो हुन्छ नि. त्यो म्यानेजमेन्ट धेरै गाह्रो छ. अनि त्यस्तो म्यानेज गर्नलाई त्यो 500 भिक्षुहरू अघि पछि लगाउनलाई स्वयं भगवान् बुद्धले के गर्नुहुन्छ त, कहीँ अलि टाढा टाढा जङ्गलमा उहाँको प्रवचनहरू या त धर्मको उपदेशहरू दिन जाने बेलामा सुरुमा नै सबै हाम्रो शिष्यहरू ठिक छ, ल 80 अग्रश्रावकहरू ठिक छ भनेपछि शिवलो छ कि छैन, शिवलो भिक्षु अगाडि बस्नु भन्नुहुन्छ. जब आनन्द भन्थे उहाँलाई स्वयं भगवान् बुद्धले हरेक पटक सोध्नुहुन्छ, हरेक यस्तो प्रोग्रामहरू जाँदा शिवलोलाई अगाडि राख्नु. शिवलो भन्नेलाई अगाडि राखेपछि के हुन्छ त, हरेक अनकन्तार जङ्गल होस्, सुनसान ठाउँ होस्, गाउँ होस्, जस्तै ठाउँमा पनि ठिक समयमा ठिक ठाउँमा खाने सुत्ने सबै व्यवस्था उहाँको मैत्रीले नै, उहाँको गुणले नै परिपूर्ण हुने प्रस्तुत भइरहेछ किताबहरूमा. किनभने शिवलोको गुण, मैत्री, उहाँको करुणा, उहाँको जुन त्यो प्रतिभाले नै मनुष्यले मात्रै होइन देवताहरूले सहित उहाँ जहाँ जानुहुन्छ त्यो पुर्याउने गर्दो रहेछ. त्यही भएर चाहिँ नि उहाँ एक अहिलेको हिसाबमा कुरा गर्दाखेरि गृह मन्त्री या चाहिँ नि अर्थमन्त्री त्यस्तोमा चाहिँ नि पर्न जान्छ.
अनि उहाँले जुन यो म्यानेजमेन्ट गर्ने कुरो थियो त्यो बेला होइन, त्यो बेला के उहाँले चाहिँ चमत्कार गर्नुहुन्थ्यो कि चमत्कार गरेर म्यानेजमेन्ट हुने कि म्यानेजमेन्टको कौशल उहाँसँग भएर त्यस्तो भएको? यो भनेको चमत्कारी भन्ने भगवान् बुद्धको पालामा शक्ति प्रदर्शन हुँदैन, तर कार्यशैली, व्यक्तित्व, क्षमता, त्यो गुण, त्यो शील, त्यो मैत्री जुन शिवलोसँग छ, शिवलोको अर्थ नै शुभ लक्षण हो। शिवलो त्यो पाली भाषाले भनिएको हो, शिवलोको अर्थ शुभ लक्षण हो। शुभ लक्षण भन्ने बित्तिकै अहिले पनि तपाईँ विचार गर्नुहोस्, लक्षण भनेकै के त 32 लक्षणले युक्त भनेको के हो? त्यो मान्छे अगाडि आउने बित्तिकै मुस्कुराहट, उसको बानी बेहोरा, उसको क्षमता, व्यक्तित्व, त्यो सबै दर्शाउँछ। त्यस्तै शिवलोमा पनि त्यस्तो क्षमता छ, त्यस्तो उसँग व्यक्तित्व छ, उसको मैत्री, उसको भावनाले नै उसलाई चाहिँ नि देव मनुष्यले सम्म पूजित गरेर उसलाई जति बेला जे चाहिन्छ उसले भावना गर्ने बित्तिकै त्यहाँ अगाडि पुग्न आउँछ, पुरा हुन्छ भन्ने विश्वास चाहिँ व्यक्त यो किताबहरूमा गरेको छ। यो भिक्षु शिवलीले अब अचम्म अचम्मका घटनाहरू उहाँको समयमा भएको होइन, उहाँले म्यानेजमेन्ट गर्नुभएको अचम्म अचम्मका घटनाहरू छन् भनेर भन्छ, त्यो घटनाको विषयमा केही कुरा भनिदिनुहोस् न। जब शिवल शिवल भिक्षु भन्ने र भगवान् बुद्धको माउली एकै ठाउँमा, माया देवीको माइती त्यहाँ एउटै ठाउँमा, सुप्रभाषा भन्ने राजकन्या राजकुमारीको कोखबाट जन्मनुभयो शिवल। त्यो सुप्रभाषा महारानीले जब चाहिँ नि ऊ पेटमा छँदादेखि भगवान् बुद्धको माउली एउटै ठाउँमा अनि त्यो अनुसार के भयो त, हाम्रै नेपालीत्व राष्ट्रियत्व त उनीहरूसँग भयो नि त होइन, तर यो सुप्रभाषाले के हो त्यो बच्चा पेटा भएदेखि नै उसले दान धर्म ज्ञान शील लिने धेरै प्रय गर्नुभयो, जुन कि चाहिँ नि उसलाई 7 दिनसम्म प्रसव वेदनाले छटपटाउँदा पनि भगवान् बुद्धलाई निमन्त्रणा गर्न पठाउनु भयो। यो पनि मैले किताबबाट अध्ययनबाटै जानेर भनेको हो। जब ऊ मरणासन्न अवस्थामा पनि, अब म मरणासन्न अवस्थामा पुगिसकेँ, अब भगवान् सहित एकचोटि मेरो वेदना पनि बताइदिनुहोस् भनेर आफ्नो महाराजलाई पठाएपछि बुद्ध भगवान्ले के गर्नुभयो त, उहाँलाई त थाहा छ, सबै कुरा सुनि पनि सक्यो। सकेपछि ये तेन सच्च वज्जे न हो टुटे जय मङ्गलम, यो प्रसव वेदना भइराखेको जुन मेरो उपासिका हो उसलाई सुख शान्ति होस्, उसलाई प्रसव वेदनाबाट मुक्त होस् र सफलतासँग चाहिँ नि बच्चा पाओस् भनेर आशीर्वाद दिनुभयो। साँच्ची त्यो राजा आफ्नो महारानी सुप्रभाषा कहाँ पुग्दाखेरि पहिलाको कोलाहट जुन दुःखदायी घटना थियो त्यो परिवर्तन भएर त्यहाँ एउटा सुन्दर राजकुमार जन्म भयो, खुसियाली भयो, शुभ लक्षण भयो। त्यो शुभ लक्षण हुनासाथै भगवान् बुद्ध सहित अर्को भिक्षुहरू पनि सबै त्यहाँ भोजन 7 दिनको लागि बोलाउँदा आयो पनि त्यो बुद्ध भगवान् र सुप्रभाषा महाराज सहित शुभ लक्षण भएरै नाम शिवली भएको, भगवान् बुद्धले राखिदिनु भएको नाम राखिदिनु भएको। अच्छा अच्छा। अनि त्यो चमत्कारको कुरा गर्नुहुन्छ भने त्यहाँदेखि नै हरेक चमत्कारहरू बच्चाको लक्षणले नै उसको पूर्वजन्मको संस्कार र चाहिँ नि अहिले पनि ऊ धार्मिकमा धेरै राम्रो भएर पछि ऊ भिक्षुत्वमा जाने इच्छा व्यक्त गर्नुभयो। चमत्कार यहाँबाट सुरु हुन्छ, जब चाहिँ नि त्यस्तो 7 दिनसम्म मरणान्त अवस्थाको चाहिँ नि सुप्रभाषाले आफ्नो मातृहृदयमा चाहिँ नि कस्तो मुटु माथि ढुङ्गा राखेर भए पनि उसलाई भिक्षुत्व ग्रहण गर्ने आदेश दिए।
जब ऊ भिक्षु हुनलाई प्रवज्ञा भन्छ, प्रवज्ञा गर्नलाई सारिपुत्र भन्टेले जिम्मा लिनुभयो। सारिपुत्र भन्टेले जब शिवललाई यो केश खौरने भन्छ नि, केसा दन्ता लोमा नखा भनेर यो पढ्ने एउटा श्लोक छ, यो पढ्दै उहाँको केश खौरनलाई जब छुरा टाउकोमा पार्दाखेरि त्यति बेला नै उहाँ श्रोता बन्नु हुनुभयो। अनि दोस्रो पल्ट फेरि अर्को केस काट्दाखेरि के भयो, अनागामी श्रोतागामी यो तिनवटा जुन तह हुन्छ त्यो तह पुरा गर्नु भएर लास्टमा भिक्षुटो भएर उहाँ एकान्तमा बसेर ध्यान ज्ञान गरेर अर्हन्तसम्म हुनुभयो। यो एउटा उहाँको ज्वलन्त उदाहरण चमत्कारी हो, होइन चमत्कारी भयो, ऊ अर्हन्त भयो भन्ने अब जाँच गर्नलाई के गर्नुपर्छ त भने भगवान् बुद्ध कहाँ ऊ स्वयं गएर भगवान् शास्ता निवेदन गरेको, म यस्तो यस्तो गर्दाखेरि म श्रोतागामी अनागामी कृतगामी भइसकेँ, म अर्हन्तमा पुगिसकेँ, अब मलाई जाँच गर्नुको लागि हजुरले चाहिँ नि मलाई 500 भिक्षुहरू दिनुहोस्, म उनीहरूसँग एकान्त जङ्गलमा गएर मेरो जुन भावना, मेरो जुन कार्य, मेरो क्षमता, मेरो व्यक्तित्व देखाउँछु भन्ने कुरो हुँदाखेरि जुन भगवान् बुद्धले स्वीकृति दिनुभयो, उहाँले त्यो 500 भिक्षुहरूलाई एकान्त जङ्गलमा लगेर उनीहरूलाई आफ्नो समयमा खुवाउने, आफ्नो समयमा ठाउँ ठाउँमा सुताउने व्यवस्थाहरू त्यो जम्मै देव मनुष्यलेसम्म पूजित गरेको उहाँको त्यो चमत्कारी दर्शाउनु भएपछि अनि बुद्ध भगवान्ले स्वयं ल तिमी त अग्र श्रावकहरूमध्येमा लाभ र सत्कारको चमत्कारी नै रहेछ भन्ने चाहिँ अहिलेको हिसाबमा जे होस् उहाँको त्यो व्यक्तित्व कला प्रतिभा दर्शाउनु भएकोले उहाँलाई त्यस्तो अग्र श्रावकमा गनिएको थियो। यो अब सुप्रभाले आफ्नो छोरालाई, सुप्रभाषाले आफ्नो छोरालाई अब भिक्षु शासनमा जुन पठाउने निर्णय गर्छन् त्यो निर्णय के बाध्यात्मक निर्णय थियो कि अथवा चाहिँ आफू खुसी भएर चाहिँ उहाँलाई पठाएको थियो, के छ त्यो कथाहरूमा, पहिलेको कथाहरूमा के छ? हेर्नुहोस्, कोही पनि एकजना आमाले आफ्नो मुटुको टुक्रा जस्तो छोरालाई त्यत्तिकै छोड्दैन, त्यो पनि एक राजकन्या हो, होइन? उनले त्यो बच्चा पेटमा आएदेखि नै उसले धेरै धर्म कर्म दान पुण्य शीलमा बसेर पाएको, त्यो पनि 7 मरणासन्न भएर चाहिने छटपट भएर बल्ल बल्ल लास्टमा प्रसव वेदनाबाट मुक्त भए। अनि त्यति बेला मैले पढेको अनुसार त भगवान् बुद्धले स्वयं सुप्रभाषा उपासिका तिमीले यति धेरै दुःख छटपट भयो, अब फेरि अर्को बच्चा पाउने इच्छा छ र भन्दाखेरि उसले हाँसेरै जवाफ दिएर छ भगवान्, म अझ 7 छोराहरू जन्माउन चाहन्छु, यो दुःख कष्ट म सहन्छु, किनभने त्यो छोराहरू जन्मिएर पछि उसले चाहिँ नि भिक्षुटोमा पठाउनु पाइयो नि त, होइन? त्यस्तो आमा हृदय आफ्नो दुःख आफैमा मुठी पारेर मुटुमाथि ढुङ्गा राखेर भए पनि कतिजना छोरा थियो सुप्रभा त्यो व्यक्त चाहिँ नि किताबमा त्यति छैन, तर अरू छ भन्ने कहीँ कहीँ उल्लेख छ। जे होस्, यो शिवललाई उसको व्यक्तित्वले गरेर नै उसको जुन क्वालिटी भनौँ त्यो चमत्कारीताहरू उसको इच्छा पनि हो, त्यो बच्चाले आफैले यो श्रोतापन्न हुनु अगाडि यो सारिपुत्र भन्टेलाई निवेदन गरेको रहेछ म भिक्षु बन्छु भनेर। अनि त्यही कुरा चाहिँ नि आमाको बाउको चाहिँ नि
त्यो स्वीकारित चाहिने भएर सुप्रभाषालाई बोलाएर के गर्ने ल तिम्रो छोराले त अब भिक्षु बन्ने इच्छा व्यक्त गर्यो तिमीले पठाउँछौ र भनेर सोद्धाखेरि एकछिन ऊ मौनतामा बस्यो विचार गर्यो त्यस्तो चान्स अपर्च्युनिटी अब पछि आउला कि नआउला किन सम्पत्ति र आयु अरू अरू भनेको आफूले जे पनि गर्न सकिन्छ तर श्रद्धा जुन उत्पन्न भएको छ श्रद्धा भनेको उत्पन्न हुनासाथ त्यो ठाउँमा युज गर्यो भने चमत्कारी हुन्छ श्रद्धा बिग्रियो भने त छैन भरे त्यो के हुन्छ के हुन्छ त्यो बच्चा त्यही भएर उसले स्वीकार गरेर स्वीकृति दिएर पठाएको किन त उहाँले आफ्नो त्यत्रो चाहिँ माया गरेर राखेको छोरालाई होइन त्यतिकै चटक्कै बिर्सिएर किन पठाउनु भयो त के कारण होला त्यस्तो बिर्सिएर पठाएको होइन कोही पनि भिक्षु भिक्षुनीहरू धर्ममा जानलाई पठाउनलाई कोही पनि आमा बाबु या परिवारहरूले त्यसरी बिर्सिएर मन नपराएर घचघच्याएर त्यसरी पठाएको होइन उनीहरूमा पूर्व संस्कार हुनुपर्छ त्यस्तै हो भने त नेपालमा बुद्ध जन्मेको छ नेपाल बौद्ध देश भनिन्छ त भन्छ तर बुद्धिस्ट देश भन्दैन बुद्धको देश चाहिँ भन्छ बुद्धको देश भन्छ बुद्धिस्ट देश होइन जस्तै थाइल्यान्ड बर्मा श्रीलङ्का उनीहरूले जुन अप्नाइरहेछ नि होइन खोइ त हाम्रो नेपालमा ल त्यहाँ हेर्न गयो भने तपाईँहरू श्रीलङ्कामा जुन बर्माको हरेक स्टेटहरूमा यो थाइल्यान्डमा कतिपय भिक्षुहरू कस्तो श्रद्धा अनुसार चाहिँ नै भिक्षुत्व ग्रहण गर्नुहुन्छ थाइल्यान्डमा त भनिन्छ थाई नरेस हुनलाई पनि तिन महिना भिक्षु हुनुपर्छ ताकि त्यो ट्रेनिङ शासन चलाउनलाई पञ्चशीलमा बस्नु सिक्नुपर्छ अनि त्यो पञ्चशील आधारित त्यो देश राम्रो हुन्छ विकास हुन्छ त्यहाँ होला अरू कतिपय केही केही भए पनि नराम्रो हुँदैन भन्ने उहाँहरूको धारणा छ त्यही भएर भिक्षुत्व ग्रहण गर्नु अनिवार्य गरेको छ होइन तर खोइ त हाम्रै देशमा भिक्षुहरू खोइ अहिले पनि त नेपालमा भगवान् बुद्ध जन्मेको नेपालमै भिक्षुहरू अहिले काउन्ट गरेँ भने पनि त कतिजना छ र धेरै कम भइसक्यो धेरै कम भइसक्यो यो व्यस्तताको बावजुद पनि अहिले मान्छेहरूले धर्ममा जानै हिचकिचाउँछन् आफ्नो आफ्नो काम आफ्नो आफ्नो कार्यशैली आफ्नो आफ्नो व्यापार आफ्नो आफ्नो ठाउँमा गइराखेको हुन्छ तर धर्ममा जान हिचकिचाउँछ अब हामीले कुरा गर्दै थियौँ यो शिवली भिक्षुलाई अब हामी नेपालीहरूले आफ्नो तवरले चाहिँ उहाँलाई सम्मान गर्ने उहाँलाई चाहिँ उहाँहरू उहाँप्रति चाहिँ श्रद्धा सुमन गर्ने त्यो छँदैछ तर तपाईँ धेरै विश्वको धेरै बौद्ध देशहरू घुम्नु भएको छ त्यो देशहरूमा चाहिँ भिक्षु शिवलीलाई कसरी मान्ने कसरी सत्कार गर्ने गरेको पाउनु भएको छ अब शिवली बुद्धसँगै नाता देखाउँदा हाम्रो नेपाली नै व्यक्तित्व होइन नेपाली राष्ट्रियताले नै परिपूर्ण हो उहाँ चाहिँ को व्यक्तित्वलाई मानेको देखेको म बर्माको 10 स्टेटहरू घुमेँ भ्रमणको सिलसिलामा त्यहाँ त पुरै व्यापारिक वर्गहरूले आफ्नो आफ्नो पसलमा उद्योग धन्दा गर्ने ठाउँमा त्यहाँ त्यहाँ चाहिँ नि के गर्दो रहेछ भने बुद्धको फोटो मूर्ति सहित शिवलोक भन्टेको पनि धेरै महिमा र गुणगान गाउने रहेछ हरेक पसलहरूमा जाँदा शिवलोक भन्टेको चाहिँ नि फोटोमा पुजिने गरिन्छ पूजा भनेर हाम्रो जस्तै अक्षता टिका समय बजी त्यो समयबजी भन्दा पनि अरू होइन उहाँलाई पूजा गर्ने तरिका उहाँहरूको मैले देखेको अनुसार थाइल्यान्डमा भयो बर्मा श्रीलङ्का अझ बङ्गलादेशमा छ अझ यो थाइल्यान्डको विभिन्न ठाउँ ठाउँमा त एकदमै उद्योग धन्दाहरूमा समेत कतिपय ठाउँमा त शिवलोकको मूर्ति नै राखेर पुजेको देखिन्छ
अनि मैले सोधेँ पनि कतिपय ठाउँमा जहाँ सोद्धाखेरि यो नेपालबाट आएको भन्ने थाहा पाएर उनीहरूले मलाई के भन्यो तपाईँहरूको नेपालमा पुज्ने व्यापारिक वर्गले पुज्ने चाहिने महालक्ष्मी धनधान्य महालक्ष्मी होइन अनि व्यापारको लागि राम्रो गर्नलाई भीमसेन होइन हाम्रो पचल आज भीमसेन विभिन्न मानिन्छ त्यस्तै मङ्गलमूर्ति नमो भनेर गुरु गणपतलाई मानिन्छ अर्को कुबेर होइन कुबेर अब त्यस्तै यो कुबेर यो गुरु गणपति महालक्ष्मी भीमसेन जस्तै हाम्रो एउटै मात्र पूजा गर्नेछ यो शिवली जस्तै इन्डियामा कहीँ कहीँ तिरुपति बालाजी भनेर तिरुपति बाबालाई धेरै मानिन्छ यो पनि धनधान्य भनेर सुनिन्छ म इन्डियामा जाँदाखेरि पनि ठाउँ ठाउँमा त्यो धेरै देखेँ हो त्यस्तै तिरुपतिको ठाउँमा चाहिँ इन्डियनहरूले मानेको जस्तै शिवलीलाई यो बौद्ध देशहरूमा धेरै मानेको देखे यो अहिले अब हामीले शिवली भिक्षुलाई जसरी हामीले मान्ने तपाईँले चाहिँ विभिन्न देशहरूमा यसरी मानिन्छ भनेर भन्नुभयो होइन अब शिवली भन्टेलाई हामीले तपाईँको विचारमा शिवली भन्टेलाई हामीले कसरी मान्ने त कसरी सत्कार गर्ने उहाँप्रति सच्चा पूजा गर्नु भनौँ अथवा चाहिँ उहाँप्रति सच्चा चाहिँ हामीले चाहिँ समर्पण गर्न मान्ने कसरी मान्नु पर्ला जस्तो तपाईँलाई लाग्छ यदि हामीले शिवले भन्टेलाई मान्ने हो भने उहाँको गुणलाई मान्ने उहाँको धर्मलाई मान्ने उहाँको शिललाई मान्ने हो शिवले भन्टेको सकिन्छ भने एउटा सानो फोटो भए पनि हाम्रो व्यापार गर्ने ठाउँमा उद्योग धन्दा गर्ने ठाउँमा हाम्रो अब अरू देशमा देखेको त ट्याक्सी ड्राइभरहरू टेम्पो ड्राइभरहरूले सहित ती शिवली भन्टेको फोटो राखेर रा, चलाइराखेको देखेँ त्यतिसम्म कि सानो व्यापारले पनि त्यो शिवली भन्टेको फोटो राखेर रा, चलाइराखेको देखेँ उहाँलाई पुज्ने भनेको अरू केही चाहिँदैन बुद्धको प्रतिमासँगै सकिन्छ त प्रतिमा नै होइन भने उहाँको फोटो मात्रै भए पनि राखेर रा, उहाँको धर्म उहाँको शील उहाँको श्रद्धा उहाँको चमत्कारका गुण सम्झेर धूप बाल्ने मेनबत्ती बाल्ने र प्रार्थना गर्ने आज आजभोलि मान्छे यो बालबालिकाहरू बच्चाहरू चाहिँ के गर्छन् भन्दाखेरि सानै उमेरदेखि पाँच चार पाँच वर्षदेखि नै मोबाइल खेल्ने गेम खेल्ने कार्टुन हेर्ने होइन अब त्यस्तै त्यस्तैमा व्यतीत गरेको देखिन्छ भिक्षु शिवली चाहिँ सातै वर्षको उमेरमा होइन उहाँले चाहिँ म ज्ञान प्राप्त गर्छु म यसो गर्छु भनेर चाहिँ अब त्यस्तो लाइनमा गएको होइन चाहिँ हामीले अध्ययनबाट त्यो देखिन्छ अब यो अहिलेका बच्चाहरूलाई अब कार्टुन खेल्ने मात्रै गेम खेल्ने मात्रै त्यस्तो त्यस्तो लाइनमा लगाउनुभन्दा राम्रो काममा लगाउनुको निमित्त तपाईँ एउटा प्राध्यापन पेसामा पनि लागिरहेको व्यक्तित्व भएको कारणले गर्दाखेरि के योजना अगाडि सारेर त्यो गयो भने बालबालिकाहरूको भविष्य राम्रो होला जस्तो लाग्छ एकदम सही प्रश्न हो अहिले मननी गर्न योग्य छ यो युगमा कोही पनि बच्चाहरू आफ्नो आमा बाउले भनेको कुरा मान्दैन अझ मैले प्राध्यापन पेसामा पहिला पनि सानो बच्चालाई यदि उसको टिचरले स्कुलमा सिकाएर ल्याएको बाई मिस्टेकली 2+2=5 भनेर ल्यायो भनेदेखि त्यो घरको आमाले ए नानी तिमीले के लेखेको यो 2+2=4 हुन्छ 5 होइन भन्यो भने के जवाफ दिन्छ मेरो मिसले त यही सिकाएको हो म यही गर्छु मम्मीले भनेर हुन्छ एकदम जिद गर्न थाल्छ किनभने उसको इम्प्रेसन त्यो टिचरमा गइसके हुन्छ त्यही भएर त्यो शिक्षक शिक्षिकादेखि लिएर हाम्रो बच्चाहरूलाई सानैदेखि
भगवान बुद्ध नै मान्नु पर्छ भन्ने छैन, म बुद्धिस्ट नै हुनु पर्छ भन्ने भन्दिनँ कसैलाई. आफ्नो श्रद्धा, आफ्नो धर्म, आफ्नो व्यक्तित्व, आफ्नो काम गर्नु, तर पञ्चशील सिकाउनु. परिटी शिक्षा के हुन्छ? परिटी शिक्षा एकदम राम्रो. यदि परिटी शिक्षा उनीहरूलाई आफ्नो एजुकेसन बिगारेर होइन, त्यो नबिगार्नुहोस्. कोही पनि आमा बाउले आफ्नो बच्चालाई आफ्नो शिक्षामा दखल नहुने गरेर त्यो बच्चाहरूलाई बिदाको समयमा भ्याकेन्स हुन्छ नि, त्यो समयमा 10 दिनको शिविरमा या परिटी शिक्षा केही सिपमा र त्यो परिटी सम्बन्धी किताबहरू छन् उनीहरूलाई पढ्न लगाइदिने, बिचबिचमा भगवान्को ज्ञान गुण सिकाउने, आफूले पनि सिकाउनु सिक्नुपर्छ. अब हाम्रो कार्यक्रमको समय सीमा पनि समाप्त हुन आँटेको छ. यहाँसम्म आएर हामीलाई तपाईँको अमूल्य समय दिनुभएकोमा बोधी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद भगवान शरण. सबैले शिवलो भन्टेलाई, गुरु गणपति, महामहालक्ष्मी र भीमसेनको साथसाथै शिवलो भन्टेलाई पनि पुज्ने गर्नुहोस्. तपाईँहरूलाई पनि भलो हुन्छ, भलो होस्. भवतु सब मङ्गलम. उहाँ हुनुहुन्थ्यो श्रीमिला सुवाल. उहाँसँग हामीले आज विशेष कुराकानी गऱ्यौँ. हामीले शिवली भन्टेको विषयमा आजको कार्यक्रमको समय सीमा पनि समाप्त हुनै आँटेको छ. अर्को साता अर्कै व्यक्तित्व लिएर तपाईँहरूको माझ प्रस्तुत हुने नै छु. त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोला. बोधी टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.